नमस्कार, बुद्ध राज को यो श्रृंखलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मे। आदरणीय महानुभावहरु, पछिल्लो समय हामीले प्रस्तुत गर्ने कार्यक्रम कोभिड सँगै केन्द्रित रहेको छ। जब सरकारले लकडाउन खुल्ला गर्यो तब महामारीले व्यापकता लियो, यति व्यापकता लियो कि नागरिकहरू भट्टाभट मर्न थालिरहेका छन्। यो विषम परिस्थितिबाट कसरी जोगिने यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामी बजारमा देख्छौँ कतिपयले मास्क लगाउँछन्, नाक छोप्दैनन्, मुख छोप्छन्। कतिपयले चिउँडोमा मास्क लगाउँछन्, कतिपयले कानमा मास्क लगाउँछन्, कतिपयले हातमै मास्क लगाउँछन्। यस्तो परिस्थिति स्वयं नागरिक सचेत नभइदिँदाखेरि महामारीले रूप लिने नै भयो। किनकि दोकानहरूमा हामी गयौँ भने न ग्राहक र व्यापारी बीचको भौतिक दूरी कायम छ, न स्वयं व्यापारीले मास्क लगाएर ग्राहकसँग डिलिङ गरेको भेटिन्छ, न अन्य अफिसदेखि लिएर अन्य ठाउँमा पनि यो कुरालाई बेवास्ता गरिएको दृश्य हामी देख्ने गर्छौँ। किनकि स्वयं आफू पनि सचेत हुन नितान्त जरुरी छ। यो बेला भनेको संयम बन्ने, संयमता अपनाउने र सँगै आफूले व्यापार गरे पनि, व्यवसाय गरे पनि, उद्योग चलाए पनि र अन्य सवारी साधन चलाए पनि, जे काम गरे पनि कमसेकम डब्लुएचओले तोकेको मापदण्डलाई हामीले अवलम्बन गर्न सक्यो भने आफू पनि जोगिन्छ र अरूलाई पनि जोगाउन सकिन्छ। किनकि यो बेला भनेको आफू मात्र जोगिने होइन, अरूलाई पनि जोगाउने बेला हो। त्यतातर्फ संयम र संयमित र संवेदनशील भएर अगाडि बढ्न नितान्त जरुरी छ। किनकि आदरणीय महानुभावहरू, किनकि हस्पिटलका धेरै बेडहरू प्याक भइसकेका छन्। नागरिकहरू अब कसरी जिउने भनेर सोच्ने बेला आयो। योग पनि गरौँ, ध्यान पनि गरौँ र भोजनमा पनि ख्याल गरौँ र भजनमा पनि ख्याल गरौँ। यी सबै कुरामा हामीले ध्यान दिन सक्यौँ भने निसन्देह यो महामारीबाट हामी सजिलै जोगिन सक्छौँ। त्यसका लागि हामी आफैले सावधानी अप्नाउन नितान्त जरुरी छ। यति बेला हामी बारम्बार उद्योगी व्यवसायीहरूको पीडाको विषयलाई जोड्दै आएका छौँ र विशेष गरी साना तथा घरेलु उद्योगहरू कसरी चलिरहेका छन्, त्यहाँ काम गर्ने मजदुरको अवस्था कस्तो छ, विशेष गरी त्यो ठाउँमा काम गर्ने उद्योगी व्यवसायीहरूले विशेष सामा भौतिक दूरीका कुराहरू र डब्लुएचओले तोकेको नियमअनुसारको कार्य भएको छै छैन, यी विविध सन्दर्भमा आज हामी साना तथा घरेलु उद्योग महासङ्घ रूपन्देहीका अध्यक्ष कन्हैयालाल कसौधनसँग प्रत्यक्ष संवाद गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु सर। अब हजुर पनि आरामै हुनुहुन्छ होला? पक्का पनि आरामै छ हामी पनि। र सँगसँगै अब तपाईँ साना तथा घरेलु उद्योगको एउटा जिम्मेवारी, त्यसको नेतृत्व गर्ने व्यक्ति पनि हुनुहुन्छ। अहिले समग्र कुरा गर्दाखेरि रूपन्देह जिल्लामा साना तथा घरेलु उद्योगको अवस्था कस्तो छ, यो सरर बताइदिनुहोस् त। यो घरेलु तथा साना उद्योगको अवस्था भन्दा यो अवस्था त एकदम दयनीय छ, किनभने यो कोरोनाले गर्दा उद्योगमा रहेका केही मजदुरहरूलाई यति धेरै लामो समय कोरोनाले संक्रमण गर्नेछ भन्ने कुरो अन्दाज नभएको कारणले र केही दिनमा यो समस्या सिद्धिन्छ भन्ने सोच थियो, तर यो धेरै लम्बियो। अब यो लम्बिँदाखेरि मजदुरलाई कति दिनसम्म उद्योगमा राख्ने हो भनेर सबैले घर घरै पठाए। केही मजदुर नेपालका थिए भने केही मजदुरहरू भारतीय पनि थिए। नेपालका मजदुर कुनै तरिकाले, कोही पैदलले, कोही साइकलबाट, कोही कसरी कसरी गरेर करिब डेढ दुई महिनापछि त फर्किए। तर पनि भारतीय मजदुरहरू यही कोरोना संक्रमणले गर्दा आउन सकेको छैनन्। हाल पनि यसका समस्याहरू जस्ताको त्यस्तै छ। र त्यसपछि हाम्रो देशमा कच्चा पदार्थको पनि अभाव नै अभाव छ, त्यसकारणले उद्योगीहरूले मजबुरी केही घाँसबास कपासको व्यवस्था गर्नको लागि थोरै भए पनि आफैले पनि फ्याक्ट्रीमा मेसिन चलाउने
र उद्योग थोरै मजदुरबाट पनि उद्योगहरू सञ्चालन गर्दै छन्। दुःख भए पनि तिनीहरूले उद्योग सञ्चालन गरिरहेका छन्। अब जस्तै कन्हैयालालजी तपाईँले के भन्नुभयो भने भारतीय नागरिक भारततर्फै छन् ती मजदुरहरू नेपालका नेपालतर्फै छन् भनेर तपाईँले भन्नुभयो नि, तर अहिले पनि लुकी छिपी भारतीय नाकाबाट ती मजदुरहरू नेपालमा आएका छन्, तिनीहरूलाई जुन मापदण्ड हो त्यो मापदण्डको व्यवस्था गरेर काममा लगाइएको छ भन्ने आरोप छ नि तपाईँहरूलाई, यसको सत्यता बताइदिनुहोस् त। होइन, हजुरले भनेको कुरो धेरै हदसम्म ठिक पनि हो, किनभने हाम्रा नाकाहरू अव्यवस्थित छन्, त्यसलाई व्यवस्थित गर्न पनि जरुरी छ, र केही मजदुरहरू मूल बाटोबाट नआएर साइडबाट पनि आइरहेका छन्। यसमा यो कुरो पनि कुनै गलत होइन, तर यो तरिकाले मजदुर आउन दिनु र आएको मजदुरलाई क्वारेन्टिन कसरी गर्न सकिन्छ, यो हामीले भन्दा अहिले प्रदेशका सरकार सङ्घीय सरकारले सोच्नुपर्ने विषय हो। तर सरकार आफ्नै समस्यामा अल्झिएको कारणले पनि यस्ता समस्याहरू धेरै विकराल भएका छन्। अब यो समस्याको समाधान पनि हुनुपर्छ, र अब साइडबाट आउने जुन समस्या छ त्यसलाई पनि निराकरण गरेर मूल बाटोबाट नै आउने व्यवस्था मिलाइयो भने उहाँहरूलाई कसरी व्यवस्थापन गर्न सक्ने हो, उद्योगले आफैले गर्ने हो कि गभर्मेन्टले 10 दिन 15 दिन क्वारेन्टाइनमा राख्ने हो कि, यो मूल बाटोबाट आयो भने व्यवस्थापन गर्न सजिलो हुन्थ्यो, तर अब मूल बाटोबाट आउन पाएनन् अनि साइडबाट आउँछन्। यो उद्योगीले मात्र होइन कि आम करिब सबैलाई जानकारी भएकै यो कुरा हो, तर सरकार यसमा अनभिज्ञ भए जस्तो गरेको छ। त्यस कारणले सरकारले अब साइडबाट होइन मूल बाटोबाट नै आउने व्यवस्था छिटो मिलाउनु पर्छ। जस्तै कन्हैयालालजी जस्ताको तस्तै कुरा नसुन्ने कानमा तेल हालेर बस्ने सरकारलाई, त्यो कानको तेल निकालेर काम गर्न पर्यो भनेर सहकार्यमा जोड दिने दायित्व तपाईँहरूको होइन? तपाईँहरू घचघचाउन त सक्नुहुन्थ्यो नि त, होइन? होइन, हामीले त घचघचाइरहेको छौँ, तर सरकारले सुन्दिन पर्यो। हाम्रो त मनस्थिति त्यस्तोसम्म पुगिसक्यो कि हामीले जे भने पनि सरकारले के सुन्दै सुन्दैन। अब त्यस कारणले के भन्ने हो भन्ने हामी आफै पनि हाम्रो मनस्थिति कमजोर भए जस्तै भएको छ कि सरकारले सुन्दै सुन्दैन, के बिना मतलबको आफ्नो समय वेस्ट गर्नु भने जस्तो पनि हुन थालेको छ। किनभने जहाँ गएर कुरा गर, हामीले केही प्रदेशका मन्त्रीहरूसँग भेटेर हाम्रो क्षमता आफ्नै क्षेत्रमा प्रदेश सरकार छ, हामीले धेरै सरकार जुन छ मन्त्रीहरूसँग भेट्दा पनि उहाँहरूले सुने जस्तो गर्नुहुन्छ, तर काम केही पनि गर्नुहुन्न। अब यस्ता समस्याहरू त धेरै छन् जुन सरकारले सुन्ने उहाँहरूले पनि तुरुन्त गर्न नसके पनि त्यो त गर्नुपर्छ भन्ने कुरो त उहाँहरूको दिमागमा हुनुपर्ने, तर उहाँहरूको दिमागमा उद्योगीले भनेको त सिर्फ आफ्नो हितलाई मात्र कुरा गर्छ भन्ने सोच जब उहाँहरूको दिमागबाट निक्लन्न तबसम्म यो समस्याको समाधान निक्लन बहुत गाह्रो छ। अब यो केही समय लकडाउन फेरि कडा रूपमा गर्नुपर्छ, नागरिकहरूलाई बाहिर निक्लिने वातावरण बनाउनुहुन्न भनेर भनिरहँदा तपाईँहरूले उद्योग धन्दाहरू चलाउनु पर्छ भनेर आवाज उठाउनु भयो नि त फेरि यतातिर चाहिँ। यो लकडाउन धेरै दिनसम्म गर्नु जायज हुँदैन, किनभने लकडाउन कागजमा मात्र भयो भने त्यसले दिने जुन परिणाम हो त्यो झन् नेगेटिभ हुन्छ। त्यो र लकडाउन गर्दाखेरि कि त पूर्ण रूपले गर्न पर्यो, अब हाम्रो आफ्नै क्षेत्र यो तिलोत्मा नगरपालिका, बुटोल नगरपालिका,
सबै ठाउँमा कागजमा मात्र लकडाउन भए जस्तो देखिन्छ। यो कागजमा भयो भने उद्योगीलाई झन् ठूलो समस्या हुन्छ। कि त लकडाउन गर्न छ भने पूर्ण रूपले 10 दिन 15 दिन घरबाट निक्लनै नपाउने गरी लकडाउन गर्नु उचित हुन्छ। र यो कागजमा मात्र लकडाउन हुनु एकदम अनावश्यक नै हो। र दूरी कायम गर्नु, सामाजिक दूरी का जुन छ मानेर उद्योग चलाउनु, यो पनि कति हदसम्म गर्न सकिन्छ। यो हामीले तपाईँ र हामीले कुनै ठाउँमा मिटिङ गर्दा यो गर्न त सकिन्छ, तर उद्योग सञ्चालनमा यो अलि समस्याको विषय हो। किनभने उद्योगमा जुन मेसिन हुन्छ, मेसिनमा जुन ठाउँमा मजदुर उभिने हो, जहाँ काम गर्ने त्यो त गर्नै पर्यो। हाम्रो अहिले कोरोना को दृष्टिकोणले बनाइएका मेसिनहरू त छैनन्, मेसिन त पहिले बनेका हुन्। त्यस कारणले उद्योगमा मास्क लगाएर काम गर्नु त्यो त गर्न सकिन्छ, तर सामाजिक दूरी कायम गर्नु अलि समस्याको विषय हो। भन्दाखेरि त सबै उद्योगीले पनि भन्छन् ठिक छ, हामीले कायम गरेका छौँ, तर यो अलि सम्भव भएको विषय होइन। जुन सम्भव हुन सक्छ त्यति मात्र गर्ने हो। र मेरो आफ्नो पर्सनल दृष्टिकोणले यो विश्वमा जुन यो कोरोनाको संक्रमण भन्ने हल्ला चलिएको छ नि, यो एक हिसाबले अन्तर्राष्ट्रिय साजिस जस्तो पनि लाग्छ। किनभने यो अहिले कोरोना हाम्रो देशमा अहिले 70-72 जना मात्र जुन छ मरेका छन्, खर्च भनेको यति धेरै भयो कि त्यो औसत मिलाउने हो भने यो आवश्यकता भन्दा बढी खर्च जस्तो देखिन्छ। सरकारले गरे होला खर्च, त्यसमा हामीले शङ्का गर्नु त ठिक होइन, तर 72 जना मर्नु सङ्ख्या पनि त्यति खासै होइन। योभन्दा बढी त कोरोना आउनुभन्दा पहिले पनि मान्छे मरेका थिए। र अहिले मैले कुनै पनि न्युज च्यानलहरूबाट यो सुन्न पाएन कि हार्ट एटेकले पनि मान्छे मरे, अर्को रोगले मान्छे मरेको सुन्नै पाइएको छैन। के कोरोना आएपछि अरू सबै रोग सिद्धियो र ठिक भएको छ र? यो पनि अलि कस्तो कस्तो मनले विश्वास गर्न सकेको छैन कि कोरोना आएपछि अरू सबै रोग निको भए जस्तो भयो। त्यस कारणले यो कोरोना पनि अब धेरै दिन यो कोरोना भनी लकडाउन गर्नु, व्यवसाय जुन छ ठप्प गर्नु, यो गर्नु कोरोना यो व्यवसाय ठप गर्दाखेरि हाम्रो देशमा रहेका गरिब मजदुर या साना उद्योगीहरू पनि यो रोगभन्दा धेरै त्रसित अहिले आफ्नै व्यवसाय र आफ्नो पेट कसरी पाल्ने हो त्यो समस्या हामीले अलि ठुलो देखेको छौँ। यो कोरोना जुन छ भन्दा यो कोरोना हामीले पनि 15-20 दिनसम्म हामी पनि डराएकै हो कि हो यो त एकदम महामारी, ठुलै महामारी भयो भनेर। तर अहिले हेर्दै बुझ्दै जाँदा मेरो आफ्नो पर्सनल मेरो निजी विचारले पनि मैले त यो ठुलो समस्या मैले देखेको छैन। किनभने हाम्रो देशमा र यही साइड भारतमा पनि 125-30 करोड जनसङ्ख्या भएको देशमा 17-18 लाख हुनु त्यति धेरै, र यो सर्दी जुखाम जस्तै नै हो। यो खोकी लाग्दा त अहिले खोकी कति मान्छे खोकी लायो सर्दी जुखाम भन्दाखेरि योभन्दा ठुलो रिकर्ड आउँछ। त्यस कारणले अब हाम्रै अर्को छिमेकी देश पाकिस्तान, त्यहाँ त यो तरिकाले लकडाउन त भएन। यो लकडाउन त्यहाँ यति नहुँदा त्यहाँ त मान्छे धेरै मर्नु पर्ने हो। तर त्यहाँको अवस्था के छ त्यो हामीले जानकारी न्युज च्यानलहरूबाट नै पाउने हो, त्यो हामीले जानकारी पाएका छैनौँ। लकडाउन नगरे पनि पाकिस्तानको स्थिति के छ त? बडो गजबको कुरा गर्नुहुन्छ तपाईँ। वास्तवमा पछिल्लो समय कोरोनाकै कारण भटावट नागरिक मरिरहेका छन्, तपाईँ आफैलाई थाहा छ। पछिल्लो समयको घटनाक्रमलाई हेर्ने भने वीरगन्जमा प्रत्येक दिन नागरिक मरिरहेका छन् एकातर्फ, अर्कोतर्फ अहिले जुन एउटा लक्षणसहितको कोरोनाले एउटा व्यापकता लिइरहेको छ, यस्तो परिस्थितिमा लकडाउन पनि हुनुहुँदैन यो सामान्य कुरा हो भनेर तपाईँ जस्तो जिम्मेवार व्यक्ति बोलिदिँदाखेरि त झन् यो मास्क चाहिँ चिउँडोमा लगाउने,
मास्कलाई चाहिँ हातमा लिने मास्कलाई चाहिँ तपाईको मुख मात्र छोप्ने नाक पनि नछोप्ने नागरिकलाई त सहज भयो नि तपाई जस्तो मान्छे बोलिदिँदाखेरि यस्तो कुरो होइन मास्क लगाउन जरुरी छ त्यो ठीक हो तर लकडाउन कागजमा हुन भएन अहिले तपाईले पनि अब तपाई पनि आफ्नो यो न्यूज च्यानलबाट जब बाहिर आउनुहुन्छ त बाटोमा हेर्नुस् त के लकडाउन छ र त्यसले पूर्ण रूपले लकडाउन गर्न पर्यो 10 दिन 15 दिन 20 दिन जति दिन सम्भव हुन्छ त्यति दिन गरौँ तर कागजमा मात्र गर्दाखेरि झन् ठूलो समस्या खडा हुन्छ र यो कोरोना मात्र होइन हाम्रो जस्तो उद्योगीहरूले कोरोना भन्दा धेरै अहिले तपाईले हेर्नुस् यो कोरोना त छ तर अहिले तपाईले त मसित अर्को प्रश्न गर्नु भएको छैन हाम्रो वन मन्त्रालयले जेठ 15 गते देखि वनको बिक्री जुन छ बन्द गरेको छ एस्ता प्रश्नहरू पनि हजुरहरूले जानकारी हजुरहरूको जानकारीमा छ कि छैन हैन जस्तै चिनीको अहिले समस्या चिनी यहाँ पाइएको छैन अब यो पनि समस्या अब हजुरहरूलाई जानकारी छ छैन यसलाई पनि स्पष्ट जुन छ हजुरले पार दिनु भए पनि मैले केही बोल्न सक्छ जिरो होला जस्तै अध्यक्षज्यू मैले खास तपाईसँग गर्न खोजेको कुरा के हो भने कमसेकम तपाईहरु उद्योग चलाउनुस् तपाईहरु साना उद्योग अथवा घरेलु उद्योग चलाउन सञ्चालनमा ल्याउनुस् तर तपाईको उद्योगमा काम गर्ने मजदुरहरुले नियमसँग ढङ्गबाट चाहिँ तपाई मास्क लगाइदिए भने व्यवसाय गर्ने मित्रहरुले नियमसँग ढङ्गबाट मास्क लगाइदिए भने लकडाउन खोलेर पनि यो कार्यलाई हामीले निरन्तरता दिन सकिन्छ भन्न खोजेको मैले होइन एकदम ठीक हो यो मास्क त लगाउनु पर्छ हामीले पनि लगाएका छम एक्लै हिँदा हामीले पनि लगाएको छैनम जब समूहमा बसिन्छ या उद्योग भित्र उद्योग मजदूर पनि मास्क लगाएम गरेर एक्लै मास्क लगाउन कुनै जरुरी त मैले देखेन मास्क कसैसँग भेट्दा या आएर कुनै किसिमको विचार राख्न पाउनु या गफ गर्दाखेरि मास्क लगाउनु र व्यवसाय गर्न पनि मास्क लगाउनु ठिक हो तर एक्लै अहिले लगाएर हिँड्नु त्यो अलि सही होइन कि किनभने मास्कको पनि प्रयोग घरभित्र एक्लै मास्क लगाउनु कतिको मेडिकल साइन्सको हिसाबले उचित होला र अब ठिक छ त्यो तपाईहरुले सावधानी अपनाउने कुरा आफ्नो कार्य सम्पादनलाई अगाडि बढाउने कुरामा तपाईहरु आफै संयम बन्ने कुरा हो हामीले त वास्तवमा यो विशेषलाई विषयलाई अगाडि बढाउने मात्र कुरा हो अब तपाई साना तथा घरेलु उद्योग यो बीचमा यो समयमा कति उद्योगहरु निरन्तर सञ्चालनमा छन् कति उद्योगहरु बन्द हुने स्थितिमा आए यो पनि बताइदिनुस् त यो खाने कुरो खाने खाद्य पदार्थहरूको उद्योगहरू 100% फुल क्षमताले नचले पनि 50% क्षमताले त चलेकै छन् जसले मजदुरको व्यवस्था गर्न सक्यो आफ्नो र मेटेरियलको व्यवस्था गर्न सक्यो र मार्केटमा पनि सक्ने सम्भावना छ भने खाद्य मेडिकल उद्योगहरू त चलेकै छन् जस्तै भवन निर्माण सम्बन्धी उद्योगहरू यस्ता धेरै खाले उद्योगहरू बन्द पनि छन् चलन छन् 50% बन्द छन् जसो लागेको छ यो अब के छ अब यो परिस्थितिमा ठुलो मर्का छ कर्णलालजी यो परिस्थितिमा के गरिदियो भने तपाईहरुलाई काम गर्न सहज वातावरण सृजना होला राज्यको तर्फबाट हो राज्यको तर्फबाट के गर्न पर्यो भन्दाखेरि अहिले बैंकले मौद्रिक नीति ल्याउँदा हाम उद्योगीलाई धेरै केही त राहत भएको छ तर मौद्रिक नीति आयो अब यो कार्यान्वयनमा कति छिटो र कस्तो गर्छन्
होइन अब मौद्रिक नीति मेन त उद्योगीलाई 50% समस्या भनेको ब्याङ्कबाट नै हो है। अब ब्याङ्कले यो नीति ल्याउँदाखेरि र साना उद्योगीलाई पनि थोरै खर्चा भए पनि जति कमाइ हुन्छ त्यो हिसाबले उहाँहरूले ब्याज कम दिनु पर्दा खुसी पनि हुनु भएको छ। तर पनि कच्चा मालको व्यवस्थापन जुन हाम्रो देश धेरै जसो भारतमाथि नै निर्भर भएको देश हो र मेटेरियलको उपलब्धताको लागि पनि र केही उद्योगहरूका सामानहरू आफै गएर उद्योगीहरू भारतमा प्रत्यक्ष रूपमा गएर आफ्नो पाइने किन्नु पर्ने सामानहरू पनि हुन सक्छन्। त्यो पनि सामान उता जान नपाउँदा भएका स्टकहरू सिर्सिदिन थाले। अब सरकारले उद्योगीहरूलाई भारततिर पनि कसरी जान दिने हो त्यसलाई एउटा नियम बनाउन पर्यो। त्यो नियम बनाउन जरुरी छ र त्यसमा दुई दिन चार दिन भारतमा घुमेर आइसकेपछि त्यो उद्योगीलाई दुई चार दिन होम क्वारेन्टाइन बस्ने गरी सल्लाह पनि दिने, मेडिकल चेक गर्न सकिन्छ भने त्यो पनि गरिदिने। तर यो तरिकाले अब भारत जानै पाए जुन चाहिँ हुन्छ पाइन्न र नेपालमा को आधा जनसङ्ख्या नेपालको आधा जनसङ्ख्या काठमाडौँ भ्यालीभित्र छ। जहाँ आधा जनसङ्ख्या छ त्यस ठाउँमा हामीलाई जान निकै गाह्रो छ। अब काठमाडौँ जान नपाउने र हजुरले नै भन्नुभयो भारतमा धेरै सङ्ख्यामा सङ्क्रमित फैलिएको छ र नाकाबाट लुकी छिपी भारतीयहरू र हाम्रै नेपालीहरू पनि जुन भारततिर गएका छन् लुकी छिपी नेपाल पस्दैछन्। अब काठमाडौँ त्यो तरिकाले जुन छ बन्द गर्नु र नाकाहरूलाई व्यवस्थित नगर्नु, यो गर्दाखेरि त हामीलाई यता बसेको बोर्डरतिर बसेको नागरिकले त यो के हामी नेपालमा छैनौँ र भन्ने तरिकाको पनि अनुभव भइरहेको छ। अब उद्योगीलाई कसरी त्यो काठमाडौँ छिर्नलाई पनि सजिलो बनाउनु पर्छ र त्यहाँ गएपछि आफ्नो मेन जहाँ काम हो त्यहाँ गरेर फर्कन सकिने गरी व्यवस्था गराउन जरुरी छ र कच्चा मालहरूको पनि व्यवस्था भारतबाट कसरी गर्न सकिन्छ जुन मलाई दुई आइटमको मलाई जानकारी छ। जस्तै यो काठ सम्बन्धी जति पनि व्यवसायीहरू काठ नपाएर उहाँहरू समस्यामा हुनुहुन्छ, यो वन मन्त्रालयले यो काठको बिक्री वितरण जेठ 15 गतेदेखि आजसम्म बन्द गर्ने कारण के हुन् त्यो पनि जानकारी गराउन जरुरी छ। हामी अन्योलमा छौँ किनभने सुनिन्छ कि अनियमितता भयो, तर अनियमितता कसले गर्यो र कुन तरिकाले अनुगमन भएको छ यो तरिकाको पनि जानकारी हुन पर्छ। किनभने अगर पनि अहिले नै 6 महिना यो अनुगमन गरेर बिक्री वितरण काठ सम्बन्धी उद्योग बन्द गराउन पर्यो होइन त वन मन्त्रालयले क्लियर गरिदियोस् कि हामीले यति गतेबाट खोल्छौँ या खोल्न सक्दैनौँ, त्यो त्यसको तयारी हामीले पनि गर्छौँ। र चिनीका समस्या छन्, अहिले नेपालका मिलहरूले भन्छन् चिनी छैन। अब यो चिनी सत्य हो कि होइन, चिनी मिलमा छैन यो त सरकारले हेर्ने कुरो चाहिँ हो र सरकारबाटका केही व्यक्तिहरूबाट मैले सुनिरहेको छु कि अनुगमन गर्नुपर्छ। अनुगमन गर्ने हो कि यसलाई कुन तरिकाले, किनभने मैले छिमेकी देश भारतकै मैले कुरो गर्छु, त्यहाँ कुनै वस्तुको अभाव भयो भने भारत सरकारले इम्पोर्ट खोल्छ, आयात खोलिदियो भने त्यो कुनै पनि व्यापारीले लुकाएको छ भने त्यो त भाउ बढाउनलाई लुकाएको हो नि। तिनले जब सामान सजिलै तरिकाले पाउन थाल्यो भने
भाव आफै कन्ट्रोलमा हुन्छ र कुनै व्यवसायले त्यो वस्तुलाई लुकाउन्न। मैले त यो अनुगमन जुन शब्द सुन्छु, अब मैले चिनीको मात्र कुरो गर्दा, चिनीको अनुगमन किन गर्ने हो र अनुगमन गरेर त्यो बार्गेनिङ गर्नलाई अनुगमन गर्ने हो कि हाम्रो आफ्नै देशको चलन चल्तीमा आएको भाषा छ मिलिजुली बसौँ गाडी चुडी खाऊँ, यो अनुगमन गर्नु भन्दा त यो व्यवस्थापन जुन सामान छैन त्यो सामान अरू अरू देशबाट भारतबाट हुन्छ पाकिस्तानबाट हुन्छ या अन्य कुनै मुलुकबाट हुन्छ त्यहाँबाट सजिलो तरिकाले कसरी आयात गरेर त्यो वस्तुको उपलब्धता सजिलो गराउन सकिन्छ त्यसमा विचार गर्नुपर्ने हो र यो जनतासम्म पुर्याउने काम त हजुरहरूको हो। समस्या छ भने त्यो समस्या जनतासम्म पनि पुर्याइदिन मैले हजुर मार्फत पनि अनुरोध गरेको हो। जस्तै अब जे समस्या छ त्यो समस्यातर्फ केन्द्रित नरहेर सरकार आफ्नै खालको एउटा विषयमा अल्झियो भन्ने तपाईँको तर्क हो? एकदम सरकारले अहिले जनताको समस्या के हो त्यो बुझ्नुभन्दा धेरै आफ्नै समस्यामा यो पदको लडाइँ हो कि है कि यो राम्रो सरकार चलाउने हो कि जनताको समस्या सुन्ने हो, उहाँहरूको अब दुई नेताको जुन लडाइँ छ त्यो नेताको दुई लडाइँले गर्दा जनता त समस्यै समस्यामा छ। त्यो लडाइँ उहाँहरूले छिटो सिद्ध्याउन पर्यो। मेरो प्रत्यक्ष सरकारसँग पनि यो अनुरोध हो, उहाँहरू लड्न भएन, मिल्न छ भने मिल्नुहोस्, मिल्न सक्नुहुन्न भने कुन तरिकाले उहाँहरूको आफै आन्तरिक तरिकाले चुनाव गरेर समस्या समाधान हुन्छ भने त्यो पनि गर्न पर्यो। यति दिनसम्म समस्यामा उहाँहरू आफै बाझिनु भयो भने जनता यो साधारण जनताले के गर्ने? हामीले त उहाँहरूको समस्या सुन्दा सुन्दा हामी पनि दिक्क लागिसक्यो कि अब हाम्रो देश कता जाँदैछ। उहाँहरूले बाटो देखाउन पर्यो कि हामी उद्योगीले के गर्न सकिन्छ। उद्योगै रहेन उहाँहरूको समस्या सुनेर बस्ने हो कि उद्योग पनि अगाडि जुन छ चलाउने हो? उद्योग चलेन भने कृषकको नेपालमा तयार भएका कृषिबाट हुने र मेटेरियल कच्चा मालहरूको पनि व्यवस्थापन कसरी गर्ने हो? उहाँहरूको त्यो सोचै नभएर आफ्नै समस्याबाट अलि माथि उठेर उहाँहरूले राष्ट्रिय नेता यो देश हाम्रो हो भनेर सोच गर्न जरुरी लागेको छ र केन्द्र नेतामा मात्र होइन कि यहाँका स्थानीय नेताहरू जो पदमा सरकारमा नभएका जस्तै जिल्ला कमिटी छ, नेपाल कम्युनिस्ट पार्टीको जिल्ला कमिटीले पनि के गरिरहेको छ त यो पनि हामी सर्वसाधारणले पनि जान्न पर्यो। खालि केन्द्रको समाचार प्रधानमन्त्री मन्त्रीहरूको नसुनेर त्यो जिल्ला कमिटीको पनि दायित्व यो समस्याको समाधान निकास्नुमा हो कि होइन र प्रदेश सरकारले के गरिरहेको छ? प्रदेश सरकारले पनि केही गरे नगरे जस्तो अनुभूति भइरहेको छ। अब करिब हामी अन्त्यमा छौँ, निचोडमा अब हामी निचोडतर्फ जाउँ किनकि परिस्थिति झन्झन जटिल छ। यद्यपि यो कोरोना केही पनि होइन, योभन्दा मुटुको रोगबाट अन्य रोगबाट मान्छे मरेका छन् भने तपाईँको तर्क पनि आफ्नो ठाउँमा ठिक छँदैछ, तर पनि यसले नागरिकलाई एउटा त्यो त्रासादीपूर्ण वातावरण सिर्जना गरिदिएको छ। यद्यपि यहाँले भने जस्तै हल्लाको कारणले पनि यस्तो भएको हो भन्ने कुरा एकातिर छ। अब निचोडमा जसले यति बेला बुद्ध सामुदाय टेलिभिजन हेर्नु भएको छ, तपाईँ एउटा जिम्मेवार व्यक्ति पनि हो किनकि तपाईँ राम्रोसँग उद्योग धन्दा सञ्चालन गरिदिनु भएन भने आम नागरिकहरू मर्कामा पनि पर्छन्, यसमा पनि हामीले ध्यान पुर्याउनु पर्छ। अन्त्यमा यो बुद्ध सामुदाय टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ? यो कोरोना संक्रमण ठुलो समस्या हो। अहिले देशमा 72 जनाको जति मान्छे मरिसके, अब कोरोनाकै कारणले अब हामी त डक्टर त होइनौँ कि त्यो के हो वा अब चाहिँ न्युज च्यानलबाट आएको कुरोहरू सत्य मान जुन छ मान्न नै पर्यो त्यो त ठिक हो, तर अरू देशमा जस्तै पाकिस्तानमा पनि त्यहाँका प्रधानमन्त्रीले भनेको थियौँ हामीले लकडाउन गर्यो भने
यो समस्या भन्दा ठूलो समस्या हाम्रो देशमा खानै नपाएर मान्छे मर्न सक्छन्, यो पनि सोच्न जरुरी छ। त्यसकारणले कोरोनाको सँगसँगै व्यवसायहरू चलाउन पनि जरुरी छ, र व्यवसायलाई कसरी व्यवस्थित गर्न सकिन्छ यसमा पनि सरकारले विशेष गहन छलफल गरेर, खालि कोरोना भनेर लकडाउन बढाउने होइन कि लकडाउन सँगसँगै व्यवसायहरू पनि कसरी गर्न सकिन्छ त्यो भन्ने पनि विचार राख्दै कोरोनाको समस्या समाधान गर्नुपर्छ। र एउटा कुरा मैले भन्न भुले, जुन म आफै पनि एउटा चिनी सम्बन्धी उद्योग चलाउँछु, जुन मेरो हार्ड क्यान्डी उद्योग पनि छ, मैले आफ्नो उद्योगको पनि कुरा गर्दा चकलेटमा भन्सार 30% छ, चिनी सल्ट ट्रेनिङले ल्याउँदा 20% भन्सार छ, र अरू जनताले ल्याउँदा व्यवसायीले ल्याउँदा 40% भन्सार। के यो तालमेल मिल्यो त? चकलेटको भन्सार 30, सल्ट ट्रेनिङले ल्याउँदा 20, हामीले ल्याउँदा 40, र उद्योगीले ल्याउँदा कति पर्सेन्ट भन्सार हुनुपर्ने हो? त्यसमा सरकारले विचारै गरेन, किन यो उद्योग कुनै वस्तु या कुनै उत्पादन गरेर यो देशलाई सहयोग हुन्छ कि हुन्न? उद्योगीले पनि यो राष्ट्रलाई सामर्थ्य बनाउनमा यो उद्योगको योगदान छ भने उद्योगीले पनि इम्पोर्ट गर्दाखेरि कति पर्सेन्ट भन्सार हुनु पर्ने हो? सल्ट ट्रेनिङ र आम व्यवसायको बिचमा 20% फरक छ। उद्योगले ल्याउँदाखेरि 40% भन्सार ल्याएर उद्योग चलाउँदा भारतको कसरी हामीले हामीले गरेको उत्पादनसँग उद्योगको लागि चिनीको अनुसार कति हो त्यो आफ्नो यो अनुरोध छ। महत्त्वपूर्ण समय दिनुभयो, म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु समय र संवादको लागि। राधडी दर्शक महानुभाव, अहिले हामीले कुराकानी गऱ्यौँ साना तथा घरेलु उद्योग महासङ्घ रूपन्देहीका अध्यक्ष कन्हैयालाल कसौदनसँग कि अहिलेको अवस्थामा उद्योगी व्यवसायहरूले आफ्नो व्यवसाय सञ्चालन गरेर उद्योग सञ्चालन गर्न कतिको कठिनाइ छ, राज्यले खेल्नुपर्ने भूमिका के हो, र सँगसँगै यो कोरोनाका बिचमा पनि उद्योग व्यवसाय सञ्चालन गर्ने मान्छेहरू कतिको समयमा हुनुपर्छ, विविध सन्दर्भमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।